सो हे गाइस आफ्टर अ लङ टाइम म फेरि तपाईहरुको लागि WhatsApp अपडेट लिएर आएको छु। यो अपडेट चाहिँ रिसेन्टली नै आएको छ WhatsApp मा। अन्य सोशल मिडियाहरुमा चाहिँ अलरेडी थियो तर WhatsApp मा भन्ने हो भने यो अपडेट थिएन। रिसेन्टली नै आएको छ यो अपडेट। यो अपडेटको कुरा गर्नुहुन्छ भने एकदमै राम्रो अपडेट छ है। यसको बारेमा म पहिला पनि तपाईहरुलाई भनेको थिए तर विभिन्न कन्ट्रीजहरुमा चाहिँ आइसकेको थिएन तर अहिले रिसेन्टली चाहिँ अलमोस्ट कन्ट्रीहरुमा त्यो अपडेट चाहिँ अवेलेबल भइसकेको छ। र त्यो अपडेट के हो भन्ने हो भने फ्रेन्ड्स तपाईहरुलाई थाहा होला एउटा कुरा तपाई फेसबुकतिर मेसेन्जरतिर हैन इमोतिर एकाउन्ट स्विच गरेर चलाउन सक्नुहुन्थ्यो है। तर WhatsAppमा भने त्यो फिचर चाहिँ थिएन। तपाईले त्यो अकाउन्टलाई लग आउट नै गर्नु पर्थ्यो तर त्यो फिचर चाहिँ WhatsAppमा पनि आइसक्यो। अब तपाई चाहिँ अकाउन्ट स्विच गरेर चाहिँ चलाउन सक्नुहुन्छ। यो चीज पहिला चाहिँ थिएन। त त्यो चीज गर्ने कसरी अकाउन्ट एड गर्ने कसरी स्विच गर्ने कसरी म तपाईलाई यो भिडियोमा एक्सप्लेन गर्ने छु। त्यसैले तपाई भिडियोलाई एन्डसम्म हेर्नु र भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। र अर्को कुरा च्यानलमा जो कोही पनि नयाँ हुनुहुन्छ च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। त सो भिडियोलाई सुरु गरौँ। त्यसैगरी यहाँ तपाई आफ्नो मोबाइलमा WhatsApp खोल्नुस्। तपाई यदि WhatsApp चलाउनुहुन्छ अथवा WhatsApp बिटा अथवा WhatsApp बिजनेस है कुनै पनि WhatsAppमा त्यो अपडेट आएको छ। सो म यहाँमा नर्मली WhatsApp ओपन गरे। ओपन गरिसकेपछि यहाँ तपाईलाई 3 डट देखिन्छ। त्यो 3 डटमा क्लिक गर्नुस्। यहाँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि यहाँ एरो जुन छ नि बारकोड यो भो हैन। अनि यहाँ एरो छ नि यही एरोमा क्लिक गर्नुस्। एरोमा क्लिक गर्ने बित्तिकै यहाँ एड अकाउन्ट देखाएको छ नि यो मेरो प्रिभियस अकाउन्ट हो। अनि तल एड अकाउन्ट भनेको छ। यहाँ चाहिँ तपाईलाई अकाउन्ट एड गर्नुपर्छ। नम्बर एड गर्नुस् हैन। जहाँबाट पनि लगइन गर्न चाहनुहुन्छ त्यो नम्बर हाल्नुस् हैन। त्यसपछि अकाउन्ट एड हुन्छ र यहाँबाट तपाई स्विच गरी चलाउन सक्नुहुन्छ। सो आई होप कि फ्रेन्ड्स यो भिडियो तपाईहरुलाई मन परेको होला। यदि मन परेको छ भने प्लिज भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिनु होला। सो त आजको यो भिडियो यहीँसम्म। म फेरि नेक्स्ट भिडियोमा आउने नै छु। तबसम्मको लागि हैव अ नाइस डे। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो।